नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम। विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेष गरी पछिल्लो समय यो देशको चाहिँ बागडोर सम्हालिरहेको सत्ता गठबन्धन जनजीविकाको सवालमा, आज महँगीको सवालमा, मूल्य वृद्धिको सवालमा बडो मौन छ। जनताको यति धेरै समस्या पर्दा पनि नेपाली कांग्रेस, यो देशको डेमोक्रेटिक पार्टी मानिएको नेपाली कांग्रेस पनि किन सुत्यो? किन प्रधानमन्त्रीले आज जनताका सवालमा चाहिँ क्याबिनेटको बैठक बोलाएर होस् या विभिन्न मन्त्रालयलाई होस् या स्वयं आफैले पनि यो किसिमको निर्देशन दिने र चुस्त दुरुस्त गरेर या जनतालाई राहत दिने सवालमा किन सरकार चुकिरहेको छ? आज यिनै विषय, विशेष गरी पछिल्लो समय न्यायालयमा देखिएको फेरि एकपटक विवाद आएको छ बाहिर र अडियो प्रकरण, ठुलो सेटिङ, यो देशका न्यायालयका मूर्तिकार मानिने दलालहरू जस्ता देखिएका छन्। यो शब्द प्रयोग गर्दा म क्षमा चाहूँला, न्यायाधीशमाथि मेरो कुनै अपमान हुने छैन, तर अडियो प्रकरणमा चाहिँ यतिखेर अदालतका न्यायमूर्तिकारहरूबाट गरिएका कयौँ क्रियाकलापले सेटिङ भएको चाहिँ देखिन्छ। हेर्नुहोस्, सेटिङको प्रकरणको पछिल्लो समय विभिन्न एजेन्टहरूसँग मिल्ने र मुद्दा प्रभावित पार्ने र न्याय निरूपणलाई चाहिँ प्रभावित गर्ने र गरिबहरूको कसरी न्याय पाउँछन् यो देशमा, किन न्यायालय चाहिँ यति धेरै विवाद पर्यो र पछिल्लो समय सत्ता गठबन्धनमा देखिएको रस्साकस्सी र सत्ता गठबन्धन आगामी चुनावमा कसरी जाला, आज यिनै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य, प्रभावशाली नेता, बौद्धिक नेता श्याम घिमिरे हामीसँग हुनुहुन्छ। उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ घिमिरेजी। धन्यवाद छ। आराम हुनुहुन्छ? ठिक छु। अब विभिन्न चर्चाको विषय छ, कार्यक्रमको सुरुवात गरौँ। यो न्यायालयकै विषय अडियो प्रकरणबाटै सुरु गरौँ। न्यायालय त लथालिङ्ग भनेका थियौँ, हामीले सुनेका थियौँ, हाकाहाकी आयो बाहिर अडियो प्रकरण, सुन्नु पनि हाले होइन? सुने। अब यो कुरा के छ तपाईँलाई भन्दाखेरि, एउटा सबभन्दा ठुलो मान्छेलाई प्रभावित गर्ने कुरा के हुँदो रहेछ भने संस्कृति हुँदो रहेछ। र यो सांस्कृतिक प्रभाव हरेक ठाउँमा मान्छेको जीवनमा पर्या हुन्छ। तपाईँ यसबाट अछुतो कोही पनि रहन सक्दैन। यो तपाईँलाई चाहिँ न्यायालयमा जाने मान्छे होस्, सरकारमा जाने मान्छे होस्, विधायक बन्ने मान्छे होस्, कर्मचारी तन्त्रमा रहने मान्छे होस्, व्यवसायमा बिजनेस व्यापारमा रहने मान्छे होस्, सबै मान्छे भनेको यही समाजको उपज हो। र त्यो समाजमा को एउटा संस्कृति जुन हाम्रो बनेको छ, त्यो संस्कृति बिस्तारै भ्रष्टीकरणतर्फ उन्मुख हुँदैछ र त्यसको प्रभाव सबै क्षेत्रमा पर्ने कुरा स्वाभाविक हो। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ के छ भने न्यायालय यसबाट अछुतो हिजो पनि थिएन, आज पनि छैन र त्यसैको निरन्तरता मात्रै हो। यो कति प्रकरणहरू बाहिर आए, के प्रश्न आयो, यसले के सन्देश पाउनुभयो नेपालको न्यायालयभित्र मुद्दा मामिलामा के देखिँदो रहेछ भन्ने मैले अघि नै भनिसकेँ। नेपालको अदालतका क्षेत्रहरूमा, नेपालको न्यायिक क्षेत्रमा पनि ठुलो भ्रष्टाचार छ, ठुलो सेटिङ छ भन्ने कुरा यो आज मात्रै होइन, धेरै पहिलादेखि कुरो उठेको कुरा हो। प्रधान न्यायाधीश निलम्बित हुनुहुन्छ त्यही प्रकरणमा, धेरै न्यायाधीशहरूको विषयमा यी कुराहरू उठ्ने गरेको छ र त्यो चाहिँ के छ भने तपाईँलाई चाहिँ यो नेपालकै एउटा संस्कृति जुन ढङ्गको भ्रष्टीकरणको संस्कृति निर्माण हुँदैछ त्यसैको प्रभाव हो। र यो प्रभाव तपाईँलाई चाहिँ त्यो रामपान्ट भन्छ नि तपाईँलाई अङ्ग्रेजीमा, यो सर्वत्र रूपमा चाहिँ तपाईँलाई चाहिँ फैलिएको छ र त्यो न्यायालय घिमिरेज्यू तपाईँले देख्नुभयो ठुलो चलखेल हुँदो रहेछ नि त। पैसाको 10 करोडको डिलको कुरा बाहिर आएको छ। त्योभन्दा बढी तल मात्र होइन, माथिसम्म मिलाइदिन्छु म त भनिरहनु भएको छ होइन। न्यायालयमा तपाईँलाई न्यायालय मात्रै होइन, धेरै ठाउँहरूमा, सबै ठाउँहरूमा म त यसलाई के भन्छु भने कतै सम्भावनाहरू कम होलान्, कतै सम्भावनाहरू बढी होलान्, यति मात्रै कुरा हो। हेर्नुहोस् त, सरकारको मन्त्री डिल गरेको देखिन्छ, राति 12 बजे मान्छे लगेको देखिन्छ, सेक्युरिटी प्रिन्टिङ प्रेसमा देखिन्छ, ठेकापट्टामा त्यही देखिन्छ। के भएको हाम्रो हामीले देशलाई कहाँ पुर्यायो मलाई भन्नुहोस् त। हो, मैले यही कुरा भन्छु तपाईँलाई। कुरा के छ भने हामीले सधैँ नेताहरूलाई मात्रै गाली गर्ने गऱ्यौँ, नेताहरूलाई मात्रै दोष दिने गऱ्यौँ, तर हाम्रो यो भ्रष्टीकरणको जुन संस्कृति छ, भ्रष्टाचारको जुन संस्कृति छ, यो हाम्रो रगरगमा छ, नसामा छ। हेर्नुहोस्, आम नेपालीमा यो कुरा फैलिएको छ। तपाईँलाई त्यसले गर्दाखेरि अब यो भ्रष्टाचारको जुन संस्कृति छ, भ्रष्टीकरणको जुन संस्कृति छ, यसबाट मुलुकलाई कसरी मुक्त गर्ने, यो संस्कृतिबाट कसरी हामी चाहिँ उब्रिने, निस्किने भन्ने कुरा चाहिँ अहम प्रश्न छ। संस्कृति बदल्ने कुरा फेरि सानो कुरा होइन, सजिलो कुरा होइन। राजनीतिको परिवर्तन तपाईँलाई चाहिँ एउटा सानो 5-10 मिनटको घोषणाबाट ठुल्ठुलो राजनीतिक परिवर्तनहरू हुन्छन्। तपाईँ 10-20 वर्ष मजाले लाग्नुभयो भने आर्थिक परिवर्तन पनि हुनसक्छ, तर सांस्कृतिक परिवर्तन भन्ने कुरा असाध्यै जटिल छ, समय लिन्छ यसले।
र आज हामी चाहिँ के छ भन्दाखेरि असाध्यै जोखिमपूर्ण अवस्था भनेको हाम्रो सांस्कृतिक समस्यामा गएर हामी गएर अड्किया छौँ। हेर्दा सुन्दा पनि लाज, यो भन्छ क्या गर्नेलाई भन्दा देख्नेलाई लाज भए जस्तो भयो सर। एउटा सर्वसाधारण नागरिकले आज के बितिरहेको छ छोडिदिउँ, उसका मुद्दा मामिला वर्षौँदेखि पेन्डिङमा छन्। पावरफुल शक्तिशाली पैसा भएका मान्छेहरूले त हाकाहाकी कानुन किन्न सकिँदो रहेछ है त, त्यही त देखियो नि त है त। न्याय किन्न सकिने रहेछ भन्ने कुरा रञ्जन कोइराला केसमा पनि देखियो, अहिले आएर यो इच्छाराम तामाङको विषयमा पनि, इच्छाराज तामाङको विषयमा पनि देखियो। अर्थात् एमालेका सांसद र सिभिल सेभिङको चाहिँ सिभिल महलको चाहिँ अनरको यो विषय बाहिर आयो, सिभिल ब्याङ्कको मान्छे। धेरै कुराहरू छन्। किन यस्तो भयो? यो देश यस्तो बनाउनुमा दोषी को हो त घिमिरेज्यू? सुन्नु न, यो दोषी मैले अघि नै संस्कृतिको कुरा गरिसकेँ। कुनै पनि मान्छे कुनै पनि दोषी त होला नि त, नेतृत्वमा पुग्छ होला। सुन्नु, नेतृत्वमा पुग्छ त्यो मान्छे यही समाजको उपज हो कि। यो मान्छे बाहिरबाट आउँदैन, यो आकाशबाट झर्ने पनि होइन, पतालबाट उम्रिने पनि होइन, अमेरिकाबाट आउने पनि होइन, युरोपबाट आउने पनि होइन। तपाईँलाई चाहिँ के छ भने यो यही समाजको उपज हो। समाज जस्तो छ त्यो त्यसैको प्रतिबिम्ब हो। त्यो हाम्रो समाजमा जे समस्याहरू छन् त्यसैका बिम्बहरू हुन् ती। यो समाजको आम समस्या हो, भ्रष्टाचारको समस्या। तपाईँ आज न्यायालय त्यसो भए हामीले ठुलो हेरिरहने घिमिरेज्यू, ठुला काण्डमा आजसम्म तपाईँहरूले किन कारवाही गर्नु भएन? मेरो बडो खरो प्रश्न तपाईँलाई, किन कारवाही गर्नु भएन? यस्ता विषयमा छानबिन गर्न तपाईँहरूले किन भन्नुहुन्न? सरकार तपाईँहरूको छ, पावरफुल शक्तिशाली तपाईँ समितिको केन्द्रीय समितिको सदस्य घिमिरेज्यू, तपाईँहरूको पार्टीमा यो विषय उठ्दैन भनेको दलबाट भ्रष्टाचारमा लिप्त छन् र तपाईँहरू पनि सेटिङ। तपाईँलाई रमाइलो कुरा भन्छु म, युद्धप्रसाद मिश्रको एउटा मुक्ति रामायण भन्ने छ, मैले धेरै पहिला पढेको थिएँ। मुक्ति रामायण हेर्नुहोस् है त, त्यसमा एउटा बडा मजाको एउटा तपाईँलाई श्लोक छ कि जाउँ फिराद बिच न्याय छ घुस खोर, इन्साफ गर्न बस्ने मासु र चोर। धेरै पहिला म केटाकेटी हुँदाखेरि पढेँ श्लोक हो, मलाई के हरफहरू याद छ, बडो मजा आएको छ त्यो। तपाईँलाई चाहिँ मुक्ति रामायणको भनेपछि तपाईँलाई के छ भने हाम्रो संस्कृतिमा यो आजभन्दा मैले 40 वर्ष अगाडि पढेको होला, झन्डै 35-40 वर्ष अगाडि पढेको होला भनेपछि यो 50 वर्ष पहिला लेखियो होला। त्यो बेलाको संस्कृतिकै बारेमा तपाईँहरू जाउँ फिराद बिच न्याय छ घुस खोर, इन्साफ गर्न बस्ने महसु र चोर। 50 वर्ष अगाडिको समाजको बिम्बन हो त्यो साहित्य त, होइन? त्यसले त भविष्य हेरेको छ, होइन? देखेको छ, हिजो पनि रहेछ नि त, होइन? हिजो समाजमा नभएको कुरा साहित्यले प्रतिबिम्बित हुँदैन साहित्यमा। साहित्य भनेको समाजकै बिम्ब हो। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ त्यो कुराहरू हिजो पनि रहेछ। हाम्रो समाजमा बिस्तारै यो भ्रष्टाचारका प्रकरणहरू, भ्रष्टीकरणको संस्कृति झन्झन बढ्दो रूपमा चाहिँ जाँदो छ। म तपाईँलाई एउटा कुरा भन्छु, सधैँ मैले भन्छु, उपभोक्ता समिति हामीले जुन बनाउने संस्कृतिको निर्माण गरेका छौँ आज देशभरि, यसले आम पिपुलमा भ्रष्टाचार पुर्याउँदैछ। हामी कता लाँदैछौँ? कमाउन पाइन्छ हो, 2 पैसा कमाउन मिल्छ। आम जनतालाई हामी जनतालाई उपभोक्ता समिति हो, अध्यक्ष मात्रै होइन, सदस्यहरू होला, त्यहाँ समितिमा बस्ने मान्छेहरू होला। हामीले आम जनतामा त्यो अनि कसले विरोध गर्ने, है? तपाईँलाई चाहिँ के छ भने विरोध गर्ने मान्छेहरूकै हामीले त्यो पुर्याउँदैछौँ। विरोध गर्ने आम जनताले विरोध गर्ने हो नि। डेमोक्रेसीको लोकतन्त्रको कुरा के हो भने तपाईँलाई जनता भने न्यायाधीश हुन्, न्यायाधीशले 5 वर्ष एउटा पार्टीको व्यक्तिको पर्फर्मेन्सलाई हेरेर, उसको प्रदर्शनलाई, कार्य प्रदर्शनलाई हेरेर उसले न्याय दिनुपर्छ। आवधिक निर्वाचनको मातहतबाट तथा आवधिक निर्वाचनको मार्फतबाट दिने हो। र त्यो आफै भ्रष्टाचारमा डुब्न थालेपछि उसले के दिने? उसले सम्पादन गर्ने न्याय कस्तो हुन्छ? तिनै वरपर हो भनेपछि तपाईँलाई चाहिँ हामी त्यतातिर समाजलाई नै त्यतातिर लाँदैछौँ। त्यसले गर्दाखेरि समाजको रूपान्तरण गर्नु जरुरी छ। अब समाज रूपान्तरित नभइकन तपाईँलाई चाहिँ के छ भनेदेखि न राजनीतिमा शुद्धता आउन सक्छ, न ब्युरोक्रेसीमा आउन सक्छ, कर्मचारी तन्त्रमा आउन सक्छ, न न्यायिक क्षेत्रमा आउन सक्छ। गरिदिने कसले त घिमिरेज्यू? अब यसलाई गरिदिने भनेको नेतृत्व गर्ने तपाईँहरू नेता भने त सबै नीतिको प्रधान हो, सबैलाई गाइड गर्ने। नेतृत्व भने त नेता भने त महान हो त हो। यो त नबुझेर पनि नेतालाई गाली गर्छन् त यहाँ त। त्यो भ्रष्ट नेता भएर गाली खा हो क्या? तपाईँहरू जस्तो इमान्दार र अझ स्वच्छ छवि भएको मान्छेलाई त कसले भन्छ होला र? सुन्नु न, 2टा कुरा हुन्छ। यो संसारमा तपाईँले हेर्नुभयो भने, इतिहासलाई हेर्नुभयो भने, संसारकै इतिहासलाई हेर्नुभयो भने, म इतिहासकै विद्यार्थी हुँ, तपाईँलाई नेतृत्व 2 खालका हुन्छन् हमेसा। एउटा समकालीन समाजकै नेतृत्व गरिदिने नेतृत्व, एउटा समकालीन समाजलाई बदल्न आएको नेतृत्व।
तपाईलाई समकालीन समाजलाई बदल्ने नेतृत्व यस दुनियाँमा यदाकदा मात्रै जन्मिन्छ, सबैसँग त्यो सामर्थ्य हुँदैन। र कतिपय अवस्थामा तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। 1947 मा भारत स्वतन्त्र भयो, 1964 सम्म त्यहाँ कन्टिन्युअस नेहरूको शासन चल्यो, जवाहरलाल नेहरूको। नेहरूलाई संसारकै उत्कृष्ट शासकहरू मध्ये गनिन्थ्यो र उनले 17 वर्षको उनको निरन्तरको त्यत्रो सुल्झिएको शासकबाट निर्माण गरेको भारत आफ्टर डेमोक्रेसी, आफ्टर स्वतन्त्र सङ्ग्राम, होइन, स्वतन्त्र सङ्ग्राम पछिको भारतको नेतृत्व गरे, 17 वर्ष निरन्तर गरे। त्यसले उनले त्यत्रो नेतृत्व गरेको, त्यत्रो गान्धीबाट प्रशिक्षित नेताहरू थिए, महात्मा गान्धीबाट प्रशिक्षित नेताहरू, विनोबा भावे जस्ता नेताहरू, वल्लभभाई पटेल जस्ता नेताहरू, तपाईँलाई चाहिँ के छ भने आचार्य नरेन्द्र देव जस्ता नेताहरू, यस्ता इमान्दार नेताहरूले निर्माण गरेको त्यो भारतीय सरकार राजनीति पनि आजसम्म पनि भ्रष्टाचारको दलदलमा, तपाईँलाई चाहिँ हरेक अनियमितताको दलदलमा अहिले पनि इन्डिया चाहिँ के छ भने भारत कति तपाईँलाई चाहिँ समस्यामा छ, हामी सबैले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि एउटा संस्कृतिको निर्माण भइसकेपछि त्यसलाई एउटा नेताले पनि, सुल्झिएको नेताले पनि बदल्न गाह्रो पर्दो रहेछ। मतलब म सधैँ भारतको उदाहरण दिने गर्छु, हेर्नुहोस्। त्यसले गर्दाखेरि हाम्रो नेपालमा बिपी कोइरालालाई हामी मान्थ्यौँ, होइन। बिपी कोइरालाको 18 महिने शासन चल्यो, बिपीले कति बदल्न सक्नुहुन्थ्यो म आज भन्दिनँ। मैले नेहरूलाई हेरेपछि म धेरै आशावादी हुन सक्दिनँ, होइन। तर बिपीसँग धेरै मान्छेले आशा गरेका छन् र मलाई पनि आशा थियो। तर बिपीको त्यो कार्य प्रदर्शन नै हेर्न पाइएन। 10 वर्ष कम्तीमा पनि बिपीको शासनको निरन्तरता हुन पाएको भए मुलुकमा केही परिवर्तन आउँथ्यो कि भनेर सबैले आशा गर्ने ठाउँ भने आज बनेको छ। तर त्यत्तिकैमा म चाहिँ अड्किन्न, किनभने मैले भारतको पनि हेरेको छु। यो त समयअनुसार रूपान्तरण हुँदै जानुपर्ने हो तपाईँले भने जस्तै। अब मलाई एउटा कुरा भन्नुहोस् न, यहाँनिर जस्तो यो ठुला काण्डहरूमा नि घिमिरेज्यू कारबाही गर्ने सवालमा जस्तो बालुवाटार काण्ड हामीले हेऱ्यौँ, यति होल्डिङ्स यतिका कुराहरू हेऱ्यौँ, हामीले चाहिँ यो औषधि खरिद प्रकरणमा पनि हेऱ्यौँ, तपाईँले देख्नुभयो होला, होइन। कोरोनाको बेला, महामारीको बेला, यी यत्रा ठुला काण्ड हुँदा पनि यो देशमा राज्यको अङ्ग देखिँदैन, सरकार देखिँदैन, छानबिन हुँदैन, कारबाही हुँदैन। अनि यसले चाहिँ जनतामा चाहिँ के मेसेज जान्छ? हाम्रो सुशासन यस्तै हो, हामीले चाहेको व्यवस्था यही हो त घिमिरेज्यू, यही हो हामीले गरेको आजसम्म। तपाईँलाई एउटा कुरा के हुन्छ, के त सरकारको लोकतन्त्रमा मिलिमा त यी पनि डराउँछन्, यिनको पनि कहीँ कतै चाहिँ सूचना लिक भइहाल्थ्यो भने यिनलाई डर हो, के हो खास? लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त सबभन्दा महत्त्वपूर्ण हो। जस्तो न्यायालयभित्र भएका समस्याहरू कसले हेर्ने? न्याय परिषदले हेर्ने हो। तपाईँलाई चाहिँ के छ भने प्रधानमन्त्रीले हेर्नै पाउँदैनन्, प्रधानमन्त्रीलाई त्यो हेर्ने अधिकारै छैन। उनको क्याबिनेटको एकजना कानुन मन्त्री त्यसको सदस्य हुन्छ, त्योभन्दा पत्रपट्टि उनको चाहिँ के छ भने भूमिका त्यहाँनिर हुँदैन। अख्तियारमा नोमिनेट सरकारले गरे पनि अख्तियार यो तपाईँलाई भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने छुट्टै तपाईँलाई चाहिँ संवैधानिक निकाय छ। त्यसै गरी हरेक संवैधानिक अङ्गहरू छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यसपछि गएर तपाईँलाई चाहिँ के छ भने संवैधानिक अङ्गहरूले आफ्नो ढङ्गले काम गरिरहेका हुन्छन्। सबै ठाउँमा सरकारले नै गर्छ, प्रधानमन्त्रीले नै गर्ने हो भन्ने जुन हाम्रो मान्यता छ नि, त्यो मान्यता पनि हाम्रो हेर्ने दृष्टिकोणमा अलिकति हाम्रो समस्या छ। तर कुरा के छ भने सबै ठाउँमा समस्या छ, समस्या एक ठाउँमा छैन। मैले अघि नै भनिसकेँ, समस्या एक ठाउँमा मात्रै भइदिएको भएन तपाईँ कुरा गर्नुहुन्छ। मैले अघि नै तपाईँलाई श्लोक सुनाएँ नि, जाउँ फिराद बिच न्याय छ घुस खोर, इन्साफ गर्न बस्ने महसु र चोर, है। तपाईँलाई त्यो अख्तियारमा बस्ने मान्छे पनि को गएको हुन्छ त भन्दाखेरि त्यही कर्मचारी तन्त्रबाट लामो समय बिताएर रिटायर भएको गएको मान्छे चाहिँ त्यहाँ गएको छ। निर्वाचन आयोगमा को गएको छ? त्यही मान्छे पुगेको छ। हेर्नुहोस् है त, तपाईँलाई चाहिँ न्यायालयमा त्यस्तै मान्छे पुगेको छ। त यो सर्वत्र रूपमा पुग्ने यो भ्रष्टीकरणको अनुभव प्राप्त मान्छेहरू नै पुगेका छन् त्यहाँनिर। के गर्नुहोस् त, यसले त देशलाई त ठुलो खाडलमा तपाईँ लानुहुन्छ। कहाँबाट मान्छे ल्याउनुहुन्छ? अब अमेरिकाबाट मान्छे ल्याएर राख्ने, तपाईँले युरोपबाट मान्छे ल्याएर राख्ने कुरा त आउँदैन। आखिर त यही नेपाली राख्नुहुन्छ तपाईँले, कहीँ नियुक्त गर्दा सरकारले नि नियुक्त गर्दा। यो रोग कहिले सन्चो हुँदैन त्यसो भए के होला त? मैले कुरा भन्नु तपाईँलाई, कसले गर्दैन? मैले यो निराशाको कुरा मैले गर्न खोजेँ होइन। हेर्नुहोस्, युरोपमा आज 2500-2600 वर्षदेखि लोकतन्त्रको अभ्यास, तपाईँले प्लेटो,
एरिस्टोटल सोक्रेटहरू पढ्नु भने आजभन्दा 2500 वर्ष अगाडिदेखिको एउटा लोकतान्त्रिक अभ्यास सुरु भएको छ त्यहाँनिर दार्शनिक रूपमा ग्रिकबाट सुरु भएको तपाईँलाई चाहिँ एउटा यो दर्शनहरू सुरुवात भएर यसका अभ्यासहरूमा धेरै आरोह अवरोहहरू भए र धेरै हुँदा एउटा संस्कृतिको युरोपमा निर्माण भयो। हेर्नुहोस् आज लोकतान्त्रिक संस्कृतिको जुन निर्माण भएको छ त्यसको नमुना हो युरोप। हेर्नुहोस् है त, त्यही युरोपियनहरू गएर अमेरिकामा शासन गरे हुन्, अस्ट्रेलियामा, कनाडामा, न्युजिल्यान्डमा शासन गरे हुन्, तिनी युरोपियनहरू नै हुन् र तिनीहरूमा एउटा 2500 वर्षको अभ्यासले सिर्जना गरेको तपाईँलाई चाहिँ एउटा लोकतान्त्रिक संस्कृति छ। हेर्नुहोस् है त, हामी कहाँ लोकतन्त्रको अभ्यास भारतमा 75 वर्षको जम्मा। हेर्नुहोस् है त, 1947 मा भारत स्वतन्त्र भएको, हामी कहाँ तपाईँलाई चाहिँ 32 वर्ष हामी कहाँ चाहिँ भयो। अब पहिला 7 सालको कुरा गर्ने हो भन्दा हामी अब अहिले बिचमा ग्याप भयो। 30 वर्ष त पञ्चायती व्यवस्था चल्यो, बिचमा 10 वर्ष फेरि राजाकै चाहिँ खेलोफड्कोमै बित्यो भनेपछि तपाईँलाई चाहिँ यो हाम्रो त अहिले 30-32 वर्ष 30-32 वर्षमा लोकतन्त्र परिपक्व हुँदैन। दुनियाँमा कहीँ भएकै छैन, सयौं वर्ष लाग्छ। किनभने मैले सधैँ भन्ने गर्छु लोकतन्त्र भनेको कुनै वाद व्यवस्था वा सरकार चलाउने पद्धति मात्रै होइन, यो त जीवन पद्धति हो र संस्कृति हो। एउटा संस्कृतिको निर्माण हुनको लागि पुस्तौं पुस्ता लाग्छ। तपाईँले यो भनिरहँदा नयाँ दलको रूपमा हिजो मात्र रवि लामिछानेले पार्टी नयाँ खोलेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी। उनको दाबी के छ भने दलहरू भ्रष्टीकरणमा फसे, दलहरू भ्रष्ट भए, यिनका नेताहरूबाट देश पार लागेन, यिनलाई भत्ता चाहिएको सत्ता होइन, यीबाट पार लाग्दैन, अब हामीले चलाउने यो देश असफल भयो। अहिलेको यी दलहरू तपाईँहरूले काम गर्न सक्नु भएन भन्ने निष्कर्षलाई हेरिरहँदा महँगी, भ्रष्टाचार, व्यथिति, विसङ्गति अनि यी सबै कुरा जनताको टाउकोमा राख्ने अनि हामीले चाहिँ देश बनाउँछौँ, सुखी नेपाली समृद्ध नेपाल, यो देश हामीले पालामा बन्छ, देशमा यस्तो आउँछ, यो गर्न खोजे के कहाँ छ? होइन, यस्तो छ कुरा। गणतन्त्र लोकतन्त्र यही हो, जनताको शासन। तपाईँहरूले ल्याएको व्यवस्था यही हो घिमिरेज्यू, मलाई भन्नुहोस् त। म एउटा कुरा भन्छु तपाईँलाई, हेर्नुहोस् अब हामीले गर्ने के हो त? म पहिला त रवि लामिछानेजीलाई सम्मान गर्छु र शुभकामना दिन चाहन्छु। उहाँले राम्रो गर्नुहोस्, उहाँलाई मेरो धेरै धेरै शुभकामना छ। तर मैले हेरेको कुरा चाहिँ के छ भने तपाईँले दुईटा कुरा गर्नुपर्छ अब हामीले, अनि मात्रै यो देश सुध्रिन्छ। पहिला हामीले लोकतन्त्र भनेको अर्को मेरो परिभाषा छ। लोकतन्त्र भनेको जनताद्वारा निर्वाचित प्रतिनिधि, तिनीद्वारा निर्मित कानुन, कानुनद्वारा सञ्चालित राज्य सत्ता, विधिको शासन। विधिको शासन नै लोकतन्त्र हो। विधायकहरूको काम विधि बनाउने हो, होइन? आज 2 वर्षमा, आज मैले एउटा मिडियामा कतै अखबारमा मैले पढ्दै थिएँ, तपाईँलाई चाहिँ 2 वर्षमा जम्मा 2टा कानुनको मात्रै निर्माण भयो अरे। मैले कतै पढेको थिएँ आजै। तपाईँलाई चाहिँ 2 वर्षमा 2टा कानुन निर्माण भयो अरे, जसको काम तपाईँलाई चाहिँ के छ भने जसलाई राज्यले भत्ता दिएको छ, सुविधा दिएको छ, सारा दिएको छ, सम्मान दिएको छ, इज्जत दिएको छ, कानुन बनाउने हो। त्यसले जम्मा वर्षमा 2टा कानुनको निर्माण गर्यो, होइन? आज कति कानुनका जरुरत छन् यो मुलुकमा? आज नागरिकता विधेयक जस्तो चाहिँ विधेयक चाहिँ आज पेन्डिङमा बसिरहेको छ। आज झन्डै तपाईँलाई चाहिँ 1.5 वर्ष जति त संसदै अवरुद्ध भयो। 2 चोटि संसद तपाईँलाई चाहिँ विघटित भयो, त्यसपछि गएर चाहिँ 10 महिना 11 महिना एमाले संसद अवरुद्ध गर्यो, होइन? अनावश्यक रूपमा। आखिर अनावश्यक रहेछ नि त, आज फेरि आफै आएर चाहिँ सहभागी भएको छ। तपाईँलाई चाहिँ के छ भनेदेखि उसमा भनेपछि यो सब कुराहरूले हामीलाई के लागिरहेको छ भने मैले अघि नै भने हाम्रो संस्कृति। हेर्नुहोस् न, म एमाले पनि यही समाजको उपज हो। आज उसलाई पनि हामीलाई लाज हुनु पर्यो नि त। हामीले वर्षमा 2टा कानुनको निर्माण गरेछौँ, 2 वर्षमा एउटा परेछ। यत्रो संसदमाथिको जुन लगानी छ राज्यको, त्यसबाट चाहिँ र लोकतन्त्रको सबैभन्दा हाम्रो संसदीय प्रजातन्त्र हो, संसदीय लोकतन्त्र हो। संसदीय लोकतन्त्रको सबैभन्दा आधारभूत ठाउँ भनेकै संसद हो नि त। त्यो चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने उसको आधारभूत काम भनेको विधिको निर्माण हो र त्यो जम्मा 2टा बनेछ। र विधिको शासन जबसम्म हामी निर्माण गर्दैनौँ तबसम्म भ्रष्टाचार कम हुँदैन। म हटाउने कुरा गरिरहेको छु नि, घटाउने मात्रै कुरा गरिरहेको छु। यो हटाउनु त हेर्नुहोस्, भगवान् पशुपतिनाथले शासन गर्नुभएछ भने पनि हटाउने कुरा त बहुत गाह्रो होला, जटिल छ। घटाउन सकिन्छ, तर त्यो घटाउनको लागि विधिको शासन स्थापित हुनु पर्यो। जनताद्वारा निर्वाचित प्रतिनिधि, तिनीद्वारा निर्मित कानुन र कानुनद्वारा सञ्चालित राज्य सत्ता, विधिको शासन लोकतन्त्र हो भन्ने मेरो मान्यता हो। र त्यो विधिको शासन स्थापित गर्ने बाटोमा हामी जबसम्म जाँदैनौँ तबसम्म यी समस्याहरूको समाधान सम्भव छैन। र यो घट्दा पनि घट्दैन। हेर्नुहोस्, र तपाईँलाई एउटा कुरा मैले ठ्याट्टै मैले भन्छु यहाँ, तपाईँलाई
विधिको शासनको बाधक भनेको के हो भने भन्सुन भन्सुन भ्रष्टाचारको प्रस्थान बिन्दु हो भन्छु मेरो भाषामा। सिफारिस गर्नुपर्ने, हो, बताउनुपर्ने, हो। यो बिचौलिया तपाईँले यो भन्सुन भनेको चाहिँ कानुनलाई मिच्ने कुरालाई नै भन्सुन गर्नु पर्यो। कानुन बमोजिम सबैजना हिँडिदिने हो, चलखेल भनौँ न हो, तपाईँ। विधि बनाइदिने, सबै कुराको विधि बनाइदिने, सोभियत र तजविजी अधिकार कसैलाई पनि नदिने। आज युरोपमा, अमेरिकामा, विकसित मुलुकहरूतिर के छ त भन्दा त्यहाँ मान्छे किन भ्रष्टाचार हुँदैन भने त्यहाँ सोभियत अधिकारै हुँदैन। विवेकमा त कानुनका दफालाई हो, हो, हरेक कुराको विवेकलाई चल्दैन भन्ने। हो, साना साना कुराको पनि कानुन निर्माण भएको छ। हो। के गर्ने प्रोटोकल छ। तपाईँ एउटा डाक्टर कहाँ जानुभयो भने डाक्टरले भुँडी दुखेर जानुभयो भने के गर्नुपर्छ, पहिला छिर्ने बित्तिकै के गर्नुपर्छ, के टेस्टहरू गराउनुपर्छ, सबै कुराको प्रोटोकल छ त्यहाँनिर। उसमा एउटा डाक्टरलाई पनि सोभियत अधिकार छैन। उसले प्रक्रिया पुरै गर्नु भोलि भएन भने त्यसको भोलि त उसको फल्ट हुन्छ त्यो होइन। भोलि उसले कानुन अनुसारको चाहिँ भोलि मुद्दा सुद्धा पऱ्यो भने कानुन अनुसारको सजाय भोग्नुपर्छ भनेपछि तपाईँलाई त सरकारी अड्डाहरूमा तपाईँले चाहिँ मैले धेरै ठाउँमा युरोप विकसित मुलुकहरूतिर हेर्छु, तपाईँले नागरिकता बनाउनु पऱ्यो भने तपाईँ अफिसमा जानै पर्दैन। तपाईँले सबै डकुमेन्ट्सहरू पठाइदिनुहोस्, त्यो तपाईँको घरमा नागरिकता आइपुग्छ होइन। तपाईँको पासपोर्ट बनाउनु पऱ्यो भने शासन कसरी हुन्छ। अब समय लगभग हामीसँग 15-20 मिनट छ। म कुरा गर्न चाहन्छु जस्तो अहिले यो यति विधि कानुन तपाईँहरू बनाउने कुरा गर्दै हुनुहुन्छ, सरकार तपाईँहरूले चलाइरहनु भएको छ, गठबन्धनको सरकार छ, अझ एउटा हो र भने 5 दल हुनुहुन्छ भने एउटै भइदिए त गाह्रो हुन्थ्यो। 5 दल भयो भने त 5 भाइ हुनुहुन्छ नि तपाईँहरू अहिले। जनताको जनजीविकाको सवालमा, महँगीको बारेमा, भ्रष्टाचारको बारेमा, जे जति देखिएका छन् मूल्यवृद्धिको बारेमा, जनताका समस्याको सवालमा प्रधानमन्त्री सरकार कहाँ छ मलाई भन्नुहोस् त। यो सरकार मैले देखिनँ, तपाईँ देखिरहनु भएको छ, कहाँ छ अहिलेको सरकार, के गरिरहेको छ? अब तपाईँले भन्न खोज्नु भएको भ्रष्टाचार के अरे यो मूल्यवृद्धिको कुरा, जनताको जीवन हेर्नुहोस् त। मूल्यवृद्धि भनेको हाम्रो आयातमा निर्भर उपभोग हो। आज हेर्नुहोस् बजेट तपाईँलाई म भन्छु 17 खर्ब रुपियाँ चाहिँ हाम्रो पछिल्लो 12 महिना 11 महिनाको चाहिँ व्यापार घाटा छ। व्यापार घाटा 16 खर्ब छ। बजेट हेर्नुहोस् 16 खर्ब, अनि 16 खर्ब छ। 17 खर्बको हाम्रो आयात छ, 1 खर्बको निर्यात छ होइन। भनेपछि तपाईँलाई चाहिँ 16 खर्ब रुपियाँ हाम्रो चाहिँ आजसम्मको चाहिँ व्यापार घाटा छ हाम्रो। भनेपछि हामी के छ भने हामी आयातमा निर्भर हाम्रो उपभोग छ। भनेपछि हामी आयातमुखी छौँ, सबै हाम्रो उत्पादन त छैन हामीसँग। भनेपछि अब आयातमा निर्भर रहेको मुलुकमा तपाईँलाई चाहिँ मूल्य उसको हातमा हुँदैन। मूल्य त तपाईँलाई त के छ भने विदेशबाट जुन ढङ्गले यहाँ चाहिँ आयात भएको छ, जति मूल्यमा आयात भएको छ त्यसका ट्याक्सहरू इन्क्लुड गरेर एउटा व्यापारीले बेच्ने हो। अब बजारलाई प्रतिस्पर्धात्मक बनाउनु बाहेक जुन कालो बजारीका कुराहरू आउँछन्, सिन्डिकेटका कुराहरू आउँछन्, त्यसो भए यो छोडिदिने जे हुन्छ हुन्छ। कुरा यसो छ हेर्नुहोस्, कुरा के छ भने राज्य हुनु पर्यो। सुन्नु न, राज्य भनेको तपाईँलाई 10 रुपियाँमा किन्यो कसैले एउटा सामान इन्डियाबाट ल्यायो, भारतबाट 10 रुपियाँमा ल्यायो, ट्याक्स जोड्दा उसको ट्रान्सपोर्टेसन जोड्दा 5 रुपियाँ अरू प्लस भयो, 15 रुपियाँ भयो, तपाईँलाई उसले 14 रुपियाँमा त दिँदैन होइन। 2 रुपियाँ त बेनिफिट राख्ला, 1 रुपियाँ 2 रुपियाँ त उसले बेनिफिटै राखेर 2 रुपियाँमा बेनिफिट राखेर 70 रुपियाँमा बेच्ला होइन। तपाईँले यसलाई नियन्त्रण गर्न तपाईँ मूल्य सूची टाँसेर 20 रुपियाँमा बेच्यो कसैले होइन, 15 रुपियाँको चिजलाई 30 रुपियाँमा बेच्यो, 50 रुपियाँमा बेच्यो। हामी के भन्छौँ भने खोइ अनुगमन, खोइ नियमन। लोकतन्त्रमा नियमन गरेर तपाईँ सक्नुहुन्न। तपाईँले गर्ने कुरा के हो भने सरकार वाचडगको रूपमा हेर्ने हो। उसले चाहिँ नियमनकारी निकाय हो, नियन्त्रणकारी निकाय होइन। तपाईँलाई हामी कहाँ किन मूल्यमा यो कार्टेलिङ भइरहेको छ या चाहिँ मूल्यमा तपाईँलाई चाहिँ अस्वाभाविक ढङ्गको वृद्धि भइरहेको छ भन्दाखेरि त्यहाँनिर त्यो व्यवसायीहरूको सङ्ख्या थोरै भयो, व्यवसायहरूको सङ्ख्या बढाइदिनु मन परिभयो हो, उसको उसलाई के छ भने सीमित मान्छेहरूले कार्टेलिङ गरे। अब एकाधिकार भयो होइन, एकाधिकार भयो। एकाधिकार बजारमा तोडिदिनुहोस् न, कम्पिटिसनमा जाउँ, कम्पिटिसन गराइदिनुहोस्। हामीलाई प्रतिस्पर्धात्मक बजार व्यवस्थामा हामीले विश्वासै गर्न सकेनौँ। हामी कम्युनिस्ट मानसिकताबाट यति नै ग्रसित छौँ। हेर्नुहोस्, मैले त एउटै कुरा म सिधै भन्छु सधैँ, हामी काङ्ग्रेस पनि पञ्च होला, काङ्ग्रेस होला, राप्रपा होला, के अरे त्यो कम्युनिस्टै होला, ऊ कम्युनिस्ट त भइ नै हाल्ने। त्यो के अरे मधेसवालाहरू, मधेसवादी दलहरू छन्, मधेस केन्द्रित दलहरू, त यी सबैमा चाहिँ के छ भने प्रभाव चाहिँ कम्युनिस्टको ह्याङओभर छ। हेर्नुहोस्, उनीहरू त झन् समाजवादको झुन्याइछन् पुच्छ। त्यो सबै मधेस केन्द्रित दलहरूका पछाडि त सबैका समाजवाद छन्, कोही लोसपा, कोही जसपा होइन। तपाईँलाई चाहिँ छन्। हामीलाई कम्युनिस्टको ह्याङओभर छ। हामी राज्य नियन्त्रित अर्थव्यवस्थाको कल्पना गर्छौँ। जनजीविकाको कुरा गर्नु हो तपाईँले, जनजीविका कसरी
तपाईँलाई चाहिँ जनजीविकाको समस्यालाई कसरी समाधान गर्नुहुन्छ? जबसम्म रोजगारीको अवसर सिर्जना हुँदैन जनजीविकाको समस्या समाधान हुँदैन। रोजगारीको समस्या कसले सिर्जना गर्छ भन्दाखेरि रोजगारीको समस्या राज्यले गर्ने हो, रोजगारीको अवसर राज्यले सिर्जना गर्ने होइन। तपाईँ अमेरिकामा हेर्नुहोस् त, युरोपमा हेर्नुहोस्, वातावरण त बनाउने हो। तपाईँले के हो भने तपाईँले निजी क्षेत्रलाई जबसम्म उद्योग व्यवसायमा पर्याप्त रूपमा उसलाई अवसर दिएर उसलाई अगाडि ल्याउनुहुन्न तबसम्म तपाईँलाई चाहिँ रोजगारीको अवसर सिर्जना हुँदैन, राज्यको राजस्व पनि बढ्दैन, सेवा क्षेत्रको विस्तार पनि हुँदैन। भने के नेपाल आयल निगमलाई निजीकरण गर्नुपर्छ? एकदम एकदम म त राज्यले व्यापार गर्नु हुँदैन, गरे पनि त्यो प्रतिस्पर्धात्मक हुनुपर्छ। मेरो त सिधा कुरा छ। न राज्यले उद्योग चलाउने हो। आज हेर्नुहोस् त सिमेन्ट, हेटौँडा सिमेन्ट कारखानाको तपाईँलाई चाहिँ उसँग के अरे जिएमसँग मेरो हिजो कि अस्ति मेरो कुरा भएको थियो होइन। 60 करोड रुपियाँ घाटामा रहेछ अरे। यो वर्ष लगभग 1 अर्ब रुपियाँ पुग्दैछ घाटा। तपाईँलाई यत्रो सिमेन्ट कारखानाहरू यहाँ नेपालमा खुलिसकेका छन्, जसले तपाईँलाई राजस्व दिइरहेको छ, सारा कुरा दिइरहेको छ। तपाईँ राज्यले किन सिमेन्ट कारखाना चलाउनु पर्यो? अब के जरुरी छ? अर्बौं रुपियाँ तपाईँलाई चाहिँ के छ भनेदेखि राज्यले अब त्यो पैसा त कहाँबाट तपाईँ तिर्नुहुन्छ त? आज 1 अर्ब घाटा छ, त्यो पैसा त भोलि त यो त दायित्व त राज्यको हुन्छ नि त। सरकारले जनताबाट उठाएको राजस्वबाट चाहिँ तपाईँले त्यसको क्षतिपूर्ति गर्नुपर्ने हुन्छ। किन गर्नु पर्यो त्यो कुरा? आज तपाईँले चाहिँ के छ भने यत्रो सिमेन्ट उद्योगहरू खुलेका छन् नेपालमा। यसको अर्थ अहिले जस्तो किसानहरूले मल नपाएको विषयमा साल ट्रेडिङ र यो कृषि सामग्री संस्थानलाई पनि के गर्ने? त्यसो एकाधिकार तपाईँ किन गर्नु? व्यापारीहरूलाई मल ल्याउनु किन नदिएको? किन नदिनु? व्यापारीहरूलाई मल ल्याउन आज हामीले होइन, मल ल्याएका व्यापारीहरूसँग बाटा खोजेका छौँ, बाटामा पुलिसले पक्रिन्छ, मान्छेले कसै गरी किसानले ल्याएको 20 बोरा 30 बोरा पनि तपाईँलाई पक्रेर हामीले सोर्स लगाइदिनु पर्ने हुन्छ। किन गर्नु पर्यो? खुल्ला गरिदिनुहोस् न। मल ल्याउनलाई चामल ल्याएको जस्तो गरिदिनु हुँदैन? यसले व्यापारीहरूले ब्रह्मलुट मचाउँछन् कि भन्ने डर हुन्छ? होइन, किन ब्रह्मलुट मचाउँछ? लाइसेन्स सिस्टम डेमोक्रेसीको सबभन्दा ठुलो बाधक चिज हो। लाइसेन्स गर्न आवश्यक। त्यसलाई मनलाई बिक्री गरे, न मनलाई ताला लाएर सटर झारिदियो भने के गर्ने? व्यापारीले मन लाग्दा उहाँहरूले तपाईँले सुन्नु न, तपाईँले 4 जना व्यापारीलाई लाइसेन्स दिनुभयो भने त्यो समस्या हुन्छ। त्यहाँनिर 40 जना व्यापारी तपाईँलाई चाहिँ के छ भनेदेखि त्यो क्षेत्रमा प्रवेश गरेपछि त त्यो गरियो। त अहिले सरकारले ल्याएको बजेटमा इलेक्ट्रोनिक भेहिकलको कुरा आएको छ। अहिले तपाईँले हेर्नुभयो होला, नेपाललाई इलेक्ट्रोनिकरण गर्नुपर्छ भनियो, तर बजेटमा के गरियो भने विशाल ग्रुपलाई चाहिँ लक्षित गरेर एउटा फोकस घरानालाई गर्ने कुरा सही हो। यो सरकारको सेटिङ एउटा कुरा छ। अब यो सेटिङ भनिएको छ, हेर्नु राति 12 तपाईलाई रूपमा त्यो म पनि अब सुनिराखेको छु। यदि त्यो सत्य हो भने त्यो असाध्यै दुर्भाग्यपूर्ण हो। त्यसलाई मेरो शब्दमा भन्नु पर्यो भने त्यो राज्यको यहाँ छ एउटा गैर आधिकारिक मान्छे भित्र गएर चाहिँ सबै खेलोमेलो गर्न आउँछ। राज्य ठुलो लज्जास्पद यो राज्यको लागि यो भन्दा ठुलो दुर्भाग्य र लज्जाजनक कुराहरू हुन सक्दैन। यदि यो सत्य हो भने मलाई थाहा छैन सत्यता कति छ यसमा। अब मैले सुने अनुसार भित्रका सहसचिवहरूलाई इन्भल्भ गराइएन होइन, जो चाहिँ के छ भने त्यसका चाहिँ कन्सर्निङ पर्सनहरू जो सम्बन्धित मान्छे सहसचिवहरू थिए तिनीहरूलाई पनि सहभागी गराइएन। तर के छ भने बाहिरबाट मान्छेले ल्याएर गराइयो भन्ने कुरा चाहिँ मैले ती कर्मचारी तन्त्रहरूबाट पनि म सुन्छु होइन। त यी सब कुराहरू दुर्भाग्यपूर्ण हुन् र लज्जाजनक पनि हुन्। तर सँगसँगै एउटा कुरा चाहिँ के छ भने अब यसले यी सब कुराहरूले सर्वत्र रूपमा सन्देह पैदा गरेको छ। किन यस्तो भयो? जस्तो सेनिटरी प्याडमा थाहा छ सरकार यी नेता सबलाई बिचौलिएर दलालहरू र एजेन्टहरूले चलाए। सेनिटरी प्याडको चाहिँ ऊ ल्याउँदाखेरि तपाईँलाई चाहिँ के अरे कच्चा पदार्थमा 30% अनि तयारी माल ल्याउँदाखेरि 10% भन्सार होइन। त यस्ता यस्ता कुराहरू अब रडका त्यो के अरे वायरको कुराहरू छ भन्ने कुरा छ व्यापारीसँग मिलेर हो। अब तपाईँलाई यो सब कुराहरू छन्। अब जस्तो भेहिकलको विषयमा पनि छ। अब भेहिकलको विषयमा भेहिकलको केही एक्सपर्ट मान्छेहरू जानकार मान्छेहरूसँग कुरा गर्दा चाहिँ कस्तो हुन्छ अरे भने इलेक्ट्रिक भेहिकल भने चाहिँ असाध्यै महँगो भेहिकल हो। तर नेपालमा यो किन सस्तो भएको छ भन्दाखेरि ट्याक्स 10% मात्रै आएन कि यहाँ के आयो भने केही व्यक्तिले मात्र 10% ट्याक्सको कारणबाट मात्रै यो सस्तो भएको हो। नत्र भएदेखि इलेक्ट्रिक भेहिकल संसारमै प्रोडक्सन कस्ट नै यसको हाई छ होइन। जस्तो एउटा 150 वाटको
तपाईँलाई चाहिँ एउटा इलेक्ट्रिक भेहिकल मगाउनको लागि $50,000 भन्दा बढी पर्छ। त्यही ठाउँमा एउटा चाहिँ पेट्रोलियम उसको चाहिँ पेट्रोलबाट चल्ने अथवा डिजलबाट चल्ने भेहिकल भने 3टा भेहिकल आउँछ त्यो $50,000ले भन्दाखेरि ठुलो धनराशि बाहिर जाने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ 100 वाटभन्दा बढीकालाई बढी ट्याक्स लगाउने भन्ने कुरालाई एकहरूले जायज मान्न सकिन्छ। तर सँगसँगै आएको कुरा चाहिँ के छ भने यसको पहिला नै सूचना प्रवाह गरियो अर्थात् मिलेमत्वमा भयो, जसले गर्दाखेरि चाहिँ हजारौं सङ्ख्यामा चाहिँ यो भेहिकल चाहिँ के छ भने आइ पनि सकेका छन्। ठुलो पैमानामा भेहिकल पनि आइसकेका छ, नेपालभित्र भित्रिया छ। र सँगसँगै चाहिँ के छ भने 100 वाटभन्दा कमको जसले यसको चाहिँ एजेन्सी छ त्यो एजेन्सीलाई चाहिँ फाइदा पुग्ने गरी यो काम गरियो होइन, यो त राम्रो होइन भन्ने कुरा चाहिँ यो जुन ढङ्गले आएको छ यो चाहिँ असाध्यै ठुलो चाहिँ के छ भने अब यो अर्को शर्मिन्दा हुने कुरा छ। यो कामले त बर्बादै छ। अब मलाई सर जान्न चाहेको विषय, तपाईँहरू गठबन्धनमा हुनुहुन्छ, गठबन्धनको एउटा प्रमुख दल भएको नाताले चुनावमा तपाईँहरूलाई एउटा राम्रो परिणाम आयो। अहिले पनि तपाईँहरू उत्साहित हुनुहुन्छ होला। आगामी दिन सम्भवतः लाग्छ आज तपाईँहरूको गठबन्धनका शीर्षस्थ नेताहरूको बैठक जारी छ, एकछिनपछि त्यो विषय पनि बाहिर आउला। अब चुनाव कहिले गर्ने भन्ने विषय छ। गठबन्धनभित्र देखिएको रस्साकसी पनि छ। मन्त्रीमण्डल हेरफेरमा गर्नु भएन, प्रधानमन्त्री चाहिँ बडो बेखबर हुनुभयो, प्रधानमन्त्रीले चाहिँ केही गर्नु भएन, प्रधानमन्त्रीले हस्तक्षेप गर्नुभयो, पार्टीको निर्णय लागू गरिदिनु भएन। यी भन्ने सवालमा तपाईँ प्रधानमन्त्रीको कार्यशैलीबाट खुसी हुनुहुन्छ हुनुहुन्न भन्नुहोस् त? होइन, प्रधानमन्त्रीको कार्यशैलीबाट म असाध्यै खुसी छु। किन खुसी छु भने तपाईँलाई एउटा बताउँछु। उहाँमा एउटा ठुलो परिपक्वता देखिया छ। 5-5वटा दललाई मिलाएर सरकार चलाउने कुरा सानोतिनो कुरा छैन। केपी ओलीले एउटै पार्टीको सरकार चलाउन सक्नु भएन। उहाँलाई एउटै पार्टीको आफ्नो पूर्ण बहुमतको पार्टीको सरकार उहाँले सञ्चालन गर्न सक्नु भएन। तर आज हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टी सभापति तपाईँलाई 5-5वटा दललाई लिएर सरकार चलाउँदै हुनुहुन्छ। त्यहाँभित्रका थुप्रै ठुला समस्याहरू छन्, जटिलताहरू छन्। त्यो जटिलताहरूलाई बिस्तारै चिरेर उहाँको 5 पल्ट प्रधानमन्त्री भएको अनुभवले हेर्नुहोस्, उहाँ बिस्तारै चिरेर प्रत्येक कदममा फुकिकन कदम राख्ने भन्छ नि, प्रत्येक पाइलामा उहाँले फुकेर कदम राख्नु भएन भने उहाँ दुर्घटना पर्नुहुन्छ। र त्यो उहाँलाई त्यो देखिन्छ। हिजो तपाईँलाई थाहा छ एनसीसी पास गर्ने बेलामा को थियो त हामीसँग? हाम्रोसँग 61 जना सांसद थिए जम्मा। 61 जना सांसद थिए। हाम्रै गठबन्धनका सारा चाहिँ शक्तिहरू चाहिँ यसका विरुद्धमा थिए होइन, तपाईँलाई थाहा छ नि सबै कुराहरू। त्यसको बावजुद पनि उहाँले बडो स्थिरतापूर्ण ढङ्गले, उहाँको चाहिँ शान्तपूर्ण ढङ्गले होइन उहाँले चाहिँ के छ भने एनसीसी पास गराउनु भयो। र आज पनि उहाँमा जस्तो अहिले नेकपा यसले, नेकपा समाजवादीले मन्त्रीमण्डल चेन्ज गर्नु भनेर पठायो। अब उनीको पार्टीभित्र नै थ्रेट भइरहेको छ होइन। माधवजीकै पार्टीभित्र थ्रेट छ, ठुलो थ्रेट छ। माधवजीको पार्टीलाई फुट्न नदिने दायित्व पनि प्रधानमन्त्रीको छ। उहाँको पार्टीलाई बचाइदिनु पनि पर्नेछ। उहाँले एकैचोटि डिसिजन गरिदिनु भयो, ढ्याक्कै चाहिँ डिसिजन गरिदिनु भयो भने भोलि माधवजीको पार्टी फुट्यो भने सरकार पनि अप्ठ्यारोमा पर्छ, माधवजी पनि अप्ठ्यारोमा पर्नुहुन्छ। त्यसले गर्दाखेरि त यो सब कुराहरूमा अत्यन्त परिपक्व ढङ्गले प्रधानमन्त्री अगाडि बढ्नु भएको छ। 5 दलीय सरकार चलाउने भन्ने कुरा ठट्टा छैन, यो सामान्य कुरा होइन। तपाईँलाई आफ्नै एउटा सिङ्गल पार्टीको बहुमतको सरकार चलाउन गाह्रो छ होइन। तपाईँ के गर्नुहुन्छ? अर्थमन्त्री लाग्छ गठबन्धन सुझबुझ रूपमै हिँड्छ, अब हिँड्छ र यो गठबन्धन निर्वाचनसम्म जान्छ। म त अरू के भन्छु भने लोकतन्त्र बिस्तारै परिपक्व हुन्छ, यो एक दिनमा परिपक्व हुँदैन। माओवादीहरू अहिले कति वर्ष भयो? तपाईँलाई चाहिँ 63-64बाट उहाँहरू चाहिँ 64बाट संसदीय प्रक्रियामा आउनुभयो। आज तपाईँलाई चाहिँ 15 वर्ष हुँदैछ। 15 वर्षको उहाँहरूको संसदीय अभ्यास हो। उहाँहरूलाई हामी त लोकतन्त्रको लागि 2003 सालदेखि लडेको पार्टी हो हाम्रो त। काङ्ग्रेसमा एउटा संस्कृतिको निर्माण भइसक्यो पनि होला। नेकपा एमाले पनि तपाईँलाई कम्तीमा यो 2045-46 सालको आन्दोलनदेखि ऊ पनि लोकतान्त्रिक प्रक्रियामा सरिक भएर त्यहाँबाट आएको छ भन्दा उसको पनि 30-32 वर्षको इतिहास बनिसकेको छ। आज 15 वर्षको इतिहास मात्रै बोकेको माओवादी पार्टीलाई हामीले चाहिँ के छ भने शङ्काको सुविधा पनि केही समय दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि केही समस्याहरू उहाँहरूमा छन्, तर बिस्तारै उहाँहरू पनि संलिनुहुन्छ र यो लोकतान्त्रिक प्रक्रियामा उहाँहरू पनि समावेश भएर जानुहुन्छ भन्ने त्यो मान्यता बुझेर हिँड्नुपर्छ। र यो गठबन्धनलाई 10 वर्षहरू चलाउनुपर्छ। हेर्नुहोस्, किनभनेदेखि म 3टा आवश्यकताको सधैँ
कुरा गर्छु। पहिलो कुरा, हामी जुन प्रयोजनको लागि हामीले गठबन्धन बनाएको थियौँ त्यो प्रयोजन जीवन्त छ, किनभने नेपालमा पटक पटक लोकतन्त्र आयो र लोकतन्त्र समाप्त भयो होइन। तपाईँलाई यही 2046 सालमा आएको लोकतन्त्र पनि बिचमा 59 सालमा अपहरण भएकै हो र हामीले चाहिँ यसलाई पुनर्स्थापित फेरि गर्नु परेको छ होइन। गठबन्धनको पक्षमा हुनुहुन्छ, गठबन्धनको पक्षमा एकछिन मलाई भन्नु। तर गठबन्धनभित्र चाहिँ काङ्ग्रेसले धोका दियो भनेर उहाँहरूको असन्तुष्टि उहाँहरूको असन्तुष्टि भनेको हेर्नु राजनीतिमा यो चुनावमा चाहिँ जहिले पनि काङ्ग्रेसले फाइदा मात्र लियो, हामीलाई घाटा गर्यो भने चुनावपछि अब आउने संसदीय र प्रदेश निर्वाचनमा चाहिँ काङ्ग्रेस गठबन्धन बनाएर जाने कि एक्लै जाने त त्यसको निर्णय त तपाईँहरूले गर्नु पर्ला। तपाईँहरू बैठक समेत बोलाउनुहुन्न केन्द्रीय समितिको, कतिसम्म तपाईँको सभापति तपाईँहरू अचम्म होइन त? नेपाली काङ्ग्रेसमा डेमोक्रेसी मलाई बनाउँदैन यसमा। तपाईँलाई म एउटा गरेर तपाईँलाई सबै कुराको जवाब दिन्छु भनेपछि अब हामीलाई के छ भने गठबन्धनका मैले 3टा आवश्यकताहरू मैले भनेको थिएँ। एउटा त हामीलाई यसको औचित्य, जुन औचित्यबाट जुन आवश्यकताबाट हामीले गठबन्धन गरेका थियौँ त्यसको त्यो समाप्त भएको छैन, त्यसलाई चाहिँ हामीले जोगाउन, लोकतन्त्र जोगाउन पनि हामीले यो गठबन्धनलाई जीवन्त राख्नुपर्छ। दोस्रो कुरा भनेको राजनीतिक स्थिरता नभइकन विकास हुँदैन। अबको बाटो भनेको राजनीतिको बाटो भनेको समृद्धिको यात्रा हुनुपर्छ र त्यो समृद्धिको यात्राको लागि राजनीतिक स्थिरता पहिलो प्रस्थान बिन्दु हो र राजनीतिक स्थिरताको लागि तपाईँलाई चाहिँ गठबन्धन नगरिकन राजनीतिक स्थिरता हुन सक्दैन। र तेस्रो कुरा भनेको हाम्रो संवैधानिक संरचना भनेको कस्तो खालको बनेको छ भने तपाईँलाई चाहिँ यो 40% समानुपातिको जुन व्यवस्था गरिएको छ यसले चाहिँ के छ भने एउटै पार्टीको बहुमत आउन चाहिँ तपाईँलाई गाह्रो छ र त्यसले गर्दाखेरि गठबन्धन गरेर तपाईँलाई चाहिँ बहुमतको सरकार गठबन्धन चाहे निर्वाचनभन्दा अगाडि गर्नुहोस् या पछाडि गर्नुहोस्, गठबन्धन बिनाको सरकार बन्न गाह्रो छ र गठबन्धन गरेर सरकारको स्थिरतातर्फ बहुमतको सरकार बनाएर स्थिरतातर्फ लगेर 10 वर्ष कम्तीमा पनि हामीले स्थिर सरकार दियौँ भने लोकतन्त्र पनि जीवित रहन सक्छ र समृद्धिको यात्रातर्फ पनि हामी प्रस्थान गर्न सक्छौँ भन्ने मेरो एउटा मान्यता। अब दोस्रो कुरा तपाईँले के आउनु भने गठबन्धनका दलहरूले हामीमाथि आरोप लगाएको छ भन्ने कुरा। अब यो कुरा के छ भने माओवादीले पर्याप्त सिटहरू जित्नु भएको छ, 106वटा ठाउँमा उहाँहरूले पहिला जित्नु भएको, अहिले 121वटामा जित्नु भएको छ। गठबन्धन नै पुरा ढङ्गले भएन, 300 ठाउँमा नै हाम्रो गठबन्धन भएको छैन, 237 ठाउँमा जम्मा गठबन्धन भएको छ, गठबन्धन नै भएन होइन। गठबन्धन हुनै सकेन, हामीले पूर्ण रूपमा गर्न सकेनौँ किन स्थानीय तहको गठबन्धन सजिलो छैन। यो आउँदो चुनावमा हुन्छ भन्ने एउटा तपाईँलाई बताउँछु। स्थानीय तहको गठबन्धन फरक हुँदो रहेछ। 753वटा पालिकामा गठबन्धन गर्नुपर्ने, 6743वटा वार्डमा गठबन्धन गर्नुपर्ने, यो सहज कुरा छैन। सबैजना मान्छे आफ्नो लागि तयारी भएर भएका छन्। तर तपाईँलाई आउने निर्वाचनमा भनेको चाहिँ के हुन्छ भने केन्द्रले टिकट दिने हो, सिधै टिकट दिन्छ। अब जस्तो तपाईँलाई स्थानीय तहमा गाउँपालिकाको टिकट जिल्लाले बाँड्छ हाम्रो काङ्ग्रेस, तपाईँलाई चाहिँ नगरपालिकाको टिकट प्रदेशले बाँड्छ होइन, अनि महानगरपालिका र उपमहानगरपालिकाको मात्रै केन्द्रले बाँड्ने हो भन्दाखेरि चाहिँ त यो सब कुराहरूले तपाईँलाई चाहिँ गठबन्धन अप्ठ्यारोमा पर्यो। अब वडाको टिकट क्षेत्रले बाँड्छ, अझ क्षेत्रीय समितिले बाँड्छ भनेपछि चाहिँ तपाईँलाई गठबन्धन अप्ठ्यारो। अब यो त सबै केन्द्रले टिकट बाँड्ने हो, त्यसले गर्दाखेरि यहाँ केन्द्रीय नेताहरूले यो गठबन्धनलाई तपाईँलाई चाहिँ सहज रूपमा लैजान सक्नुहुन्छ भन्ने कुरा छ। र गठबन्धन नै भएन पहिलो त सबै ठाउँमा, एक। दोस्रो कुरा तपाईँलाई के भयो भन्दाखेरि म नेकपा यसको पनि कुरा गर्छु। नेकपा यसको धेरै ठाउँमा उहाँहरू गठबन्धन नै हुन सकेन र तपाईँलाई चाहिँ के छ भने अब धेरै ठाउँमा तपाईँलाई चाहिँ के छ भने उहाँहरू गठबन्धनभित्रै पर्न सक्नु भएन होइन, उहाँहरूको सङ्गठनात्मक कमजोर भएर पनि होला। इमान्दारी त देखाउनु इमान्दारी त देखाउँदै पनि कतिपय ठाउँहरूमा भन्नु सकेन जस्तो। तर उहाँहरूले पनि स्वीकार गर्नुपर्ने कुरा के हो भने गुणात्मक उपलब्धि चाहिँ उहाँहरूको भएको छ। गठबन्धनभित्र खटपट मिल्छ अब त्यसो भए यो मिल्छ होइन। उहाँहरूले पनि के छ भने गुणात्मक उपलब्धि त नेकपा यसको पनि भएको छ नि। उहाँहरूले पोखरा महानगरपालिका जित्ने, हेटौडा उपमहानगरपालिका जित्ने, जसपाले पनि तपाईँलाई वीरगञ्ज महानगरपालिका जितेको छ भनेपछि त गुणात्मक उपलब्धिलाई त स्वीकार गर्नु पर्यो नि त होइन। हामीले अब जसपाले कसरी जित्छ, उसको सङ्गठनात्मक आधार क्षेत्र भनेको 2 नम्बरमा गठबन्धनै भएन कतै पनि, अनि जसपाले जित्ने ठाउँ कहाँ हो? खै ठिक छ। अब अन्त्यमा मलाई भन्नुहोस् त, अहिले बाहिर चर्चा पनि आउँछ, बेला बेला सुनिन्छ, अहिलेको परिस्थितिबाट तलमाथि भएर सायद मलाई लाग्छ प्रतिपक्षी दलको नेताले कहीँ सुनिरहेको थियो मैले कुनै सञ्चार माध्यममा, असार 17 पछि चाहिँ उथलपुथल हुन्छ, ज्योतिषलाई हेराउनुहोस् भनिरहँदा वाम गठबन्धनको सम्भावना कति देखिरहनु भएको छ तपाईँले? म देख्दिनँ, किनभने वाम गठबन्धनका कुराहरू व्यापक रूपमा अहिले आएका छन्। केही लिडरसिपका मान्छेहरू लिडरसिपको सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन पुग्यो भन्ने कुरा छ होइन, प्रधानमन्त्री बन्नुहोस् भन्ने अफरसम्म पुग्यो भन्ने लिडरसिपका केही तहतहरूमा पनि त्यो कुराहरू भइरहेका छ। सेकेन्ड लेयरका थर्ड लेयरका मान्छेहरूले यसको प्रयत्न गरिरहेका छन्।
इन्टरनेसनल प्रेसर पनि बाह्य होला। दबाब पनि होला। तर कुरा चाहिँ के छ भने तपाईँलाई म एउटा कुरा के भन्छु भने प्रचण्ड र माधव नेपाल यति नै अपमानित केपी ओलीबाट भएको महसुस गर्नुभएको छ उहाँहरूले। त्यहाँबाट अहिले आजको दिनमा उहाँहरू गएर फेरि सर्लक्क वाम गठबन्धनका नाउँमा मिल्न जानुभयो भने उहाँहरूको अस्तित्व रहँदैन। त्यो कुरा मैले भन्दा बढ्ता उहाँहरूले बोल्नु भएको छ नि त, होइन? त्यो अपमानको जुन पीडा छ त्यो पीडा त मैले सहेको छैन नि, त्यो त उहाँहरूले सहनु भएको छ र त्यो आम जनताले त्यो कुरा देखेको छ। थ्याङ्क यू सो मच, यहाँलाई समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म आभार व्यक्त गर्न चाहन्छु कि मलाई पनि आफ्नो विचारहरू राख्ने समय अपलोड गराउनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। दर्शकबिन, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता श्याम घिमिरे आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समय सरकारका गतिविधि, न्यायालयमा देखिएको विकृत एउटा रूपको पछिल्लो ज्वलन्त उदाहरण यो जुन अडियो प्रकरण बाहिर आएको छ र देशमा यतिखेर अर्थतन्त्र डामाडोलको अवस्थामा छ, यसका सुधारका सङ्केतहरू के हुन सक्छन् र सरकारले जनजीविकाको सवालमा गर्न सक्ने कयौँ महत्त्वपूर्ण ठाउँहरूमा पनि सरकार किन चुकिरहेको छ, कङ्ग्रेसले किन जनताको जनजीविकामा चाहिँ अहिले पनि हेर्न सकेन, सरकार या प्रधानमन्त्री किन चुकिरहनु भएको छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथि, कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।